रणनैतिक महत्त्वका साथ आजभन्दा 65 वर्ष पहिले विक्रम सम्वत 2013 सालमा कान्ति राजमार्गको निर्माण थालिएको थियो। काठमाडौँ उपत्यका र हेटौडालाई जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा यसलाई प्रयोग गरिन्थ्यो। यस सडक आयोजनाको विस्तार तथा सुधारको लागि नेपाल सरकारले नियमित रूपमा बजेट छुट्याउँदै आएको पाइन्छ। अहिले यो सडकको कुल लम्बाइ 86 किलोमिटरको रहेको छ। यो सडक सातोबाटोबाट सुरु भएर टिकाभैरब, भट्टे डाँडा, ठिङ्गन, बगुवा, जितपुर, मकवानपुर गढी हुँदै हेटौडाको बुद्ध चोकसम्म पुग्दछ। आज यो भिडियो मार्फत हेटौडाको बुद्ध चोकदेखि सातोबाटोसम्मै यो सडकको अवस्था र कार्यप्रगति देखाउँदै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। विक्रम सम्वत 2013 सालमा राजा महेन्द्रबाट शिलान्यास गरिएको यो सडक 2016 सालमा ट्र्याक खोल्ने काम सकिएपछि राजा आफैले गाडी चलाएर यही बाटो भएर हेटौडा पुगेको भन्ने गरिन्छ। यो सडक कालोपत्रे गर्ने काम आर्थिक वर्ष 2065-66 बाट सुरु गरी 2074-75 मा सक्ने योजना रहेको थियो। यद्यपि 2072-73 पछि मात्र यो आयोजनाले प्राथमिकता पाउन थालेको बताइन्छ। सोही अनुसार बजेट पनि छुट्याइएको पाइन्छ। कैयौँ पटक म्याद गुज्रिए पनि सडक कालोपत्रे गर्ने काम अझै सकिएको छैन। अब यो सडकको काम सम्पन्न गर्नुपर्ने मिति यही चैत महिनासम्म रहेको बताइएको छ। अहिले यो सडक आयोजनामा विभिन्न पहिरो गएको ठाउँमा पहिरो पन्छ्याउने, रिटेन्सन वाल लगाउने, पुल बनाउने, आवश्यक ठाउँमा बाटो फराकिलो पार्ने लगायतका कामहरू भइरहेका देखिन्छन्। विशेष गरी कोत्रे भट्टेडाँडा खण्डको करिब 5 देखि 6 किलोमिटर सडकको अवस्था भने निकै खराब रहेको र जोखिमपूर्ण देखिन्छ। यस 86 किलोमिटर लम्बाइको सडकको करिब 95% काम सम्पन्न भइसकेको बताइएको छ र निकै जोखिमपूर्ण र पहिरो अत्याधिक आउने ठाउँहरूमा भने सडक कतै भत्किएको त कतै पहिरोले पुरिएको अवस्थामा देखिन्छ। पहिरोको बढी सम्भावना रहने ठाउँहरूमा कालोपत्रे भन्दा आरसीसी ढलान गरेको सडक बढी प्रभावकारी रहने देखिन्छ। यो 86 किलोमिटर लम्बाइको कान्ति राजमार्गले काठमाडौँ मोगलिङ हेटौडा 226 किलोमिटर र हेटौडा पालुङ काठमाडौँको 136 किलोमिटरको विकल्पमा काठमाडौँ हेटौडा जोड्ने छोटो मार्गको काम गर्नेछ भने यसले बागमती प्रदेशको प्रादेशिक राजधानी हेटौडा र सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने वैकल्पिक मार्गको पनि काम गर्नेछ। यस कान्ति राजमार्गको डिटेल सर्वे र डिजाइनको काम कोरिया इन्टरनेसनल कर्पोरेसन एजेन्सीले 2003 मा गरेको थियो। यो सडक 2 लेनको हुने गरी काम अघि बढिरहेको छ। यसको चौडाइ 9.5 मिटरको रहने, जसमा 7 मिटरको कालोपत्रे रहने गरी अघि बढाइएको थियो। यो आयोजनाको लागत 1 अर्ब 85 करोड रुपैयाँ रहेकोमा आयोजना समयमै सम्पन्न हुन नसक्दा यसको लागत बढेर 3 अर्ब 50 करोडसम्म पुग्ने प्रक्षेपण गरिएको छ। पहिले यो सडकलाई सहायक सडकका रूपमा राखिने गरिएको भए पनि गत आर्थिक वर्षबाट यसलाई नेपाल सरकारले राष्ट्रिय राजमार्गको रूपमा सूचीकृत गरिसकेको छ। यो सडकको निर्माण सम्पन्नतासँगै करिब 2 देखि 3 घण्टामा यो सडक आरपार गर्न सकिने बताइएको छ। पहिरो नियन्त्रण गर्दै बाँकी रहेको ठाउँमा सडक निर्माण सम्पन्नतासँगै यसले विभिन्न सकारात्मक परिणामहरू ल्याउने सम्भावना देखिन्छ। काठमाडौँ उपत्यकाको दूरी तराई मधेसका विभिन्न व्यापारिक केन्द्रहरूसँग छोट्याउन मद्दत गर्नेछ। यस क्षेत्रमा पर्ने विभिन्न धार्मिक, सांस्कृतिक तथा प्राकृतिक क्षेत्रहरूको पर्यटन प्रवर्धनमा सहयोगी हुने देखिन्छ। ग्रामीण उत्पादनहरूको बजारसम्मको पहुँच बढ्नाले ग्रामीण अर्थतन्त्रमा सुधार ल्याउन सहयोगी बन्नेछ। काठमाडौँ उपत्यका तथा तराई मधेसका निर्माणाधीन विभिन्न पूर्वाधारहरूका लागि पनि यो सडक उपयोगी हुने विश्वास गरिएको छ।